हजुरहरु पनि दर्शन गरेर खाना खानु पर्छ नि मुकुर भाइकोमा बासमुत चामलको खान्द उहाँले बनाएको सिल टाइम सेगुर बनाएको साथै मुरी मिसाको अनि गुन्द्रुकको अचार ज्वाइँलाई जस्तो चन्या चन्या घिउ तर दिन चोल्टी तातो तातो खाना मुकुर भाइकोमा खाना रोटी चुम्नुको त मुकुर भापको ढेड गुरु बनाएको छ गुन्द्रुकको अचार मुलाको अचार हाम्रो चारजना चोल्टीले एउटा चोल्टीले छै विचार गर्छौँ।